अब हामीले धेरै छलफल गर्यौँ, हामी साँच्चै नै गम्भीर छौँ, यो समिति अत्यन्तै गम्भीर छ कि पर्यटकीय क्षेत्रको विकास गरौँ र हाम्रा सम्पदाहरूको चाहिँ संरक्षण गरौँ र यी हाम्रा सम्पदाहरू यतिकै नाश भएर नामेट भएर नजाउँ भन्ने हाम्रो चाहिँ भावना छ, हाम्रो चाहना छ, हाम्रो इच्छा छ, त्यो छ। त्यसका साथसाथै पुरातात्विक महत्त्व राख्ने त्यस्ता महत्त्वपूर्ण स्थानहरूको चाहिँ हामीले उत्खनन गर्नुपर्ने, त्यसको चाहिँ संरक्षण गर्नुपर्ने, त्यसको व्यवस्थापन गर्नुपर्ने धेरै कामहरू छन् र यसमा पुरातात्विक विभागसँग पनि हामी योभन्दा अगाडि पनि हामीले एकचोटि बसेका छौँ, फेरि पनि आवश्यकतामा छ, फेरि बसौँ र एउटा अझै व्यवस्थित गरिसकेका जनाका लागि चाहिँ हामीले काम गरौँ भनेर चाहिँ म भन्न चाहन्छु। र त्यसै गरी पर्यटकीय क्षेत्र, पर्यटकीय क्षेत्रका सन्दर्भमा विकास गर्नका लागि चाहिँ कसरी जाने भन्ने सन्दर्भमा सरकारमा हामीले एउटा निर्देशन दिनुपर्छ भन्ने लाग्छ। जुन निर्देशन सातवटा हाम्रा प्रदेश छन्, त्यो सातवटा प्रदेशमा सातवटा महत्त्वपूर्ण महत्त्वपूर्ण पर्यटकीय क्षेत्र कुन कुन गन्तव्यलाई बनाउन सकिन्छ त्यो बनाउन सकौँ र त्यसको लागि चाहिँ एउटा ठोस नीति र योजना चाहिँ बन्न सकोस्। वास्तवमा ठोस नीति र योजना बन्दैन जसको कारणले गर्दाखेरि चाहिँ एकचोटि योजना आउँछन्, थोरै बजेट जान्छ, अर्कोचोटि जाँदैन। हामीले यो क्षेत्रलाई प्रमोट गर्नुको लागि एक नम्बरमा हाम्रा पर्यटक गन्तव्य स्थलहरू चाहिँ को हुन् त, अब चाहिँ फेरि थप्नुपर्ने, सूचीकृत गर्नुपर्ने, इन्भेन्ट्री गर्नुपर्ने को हो, यो कुराहरू धेरै कुराहरू छुटेको छ, त भएका पनि छुट्याइएको छ। त्यसै कारणले हामीले चाहिँ राष्ट्रिय गौरवको आयोजनामा राख्नुपर्ने चाहिँ गन्तव्य स्थलहरू हुन्, तिनलाई पनि छुटाउने कुराहरू चाहिँ आएको छ। त्यसै कारण भएकालाई चाहिँ प्रमोट गर्दै जाने, पब्लिसिटी गर्दै जाने र थप पहिचान गर्नुपर्ने जति ठाउँहरू छन् त्यसको खोजबिन गरेर चाहिँ सूचीकृत गर्ने। त्यसैले नेपालको पर्यटन क्षेत्रलाई प्रदेश वाइज विकास किन नगर्ने होइन? त्यस्तै अब सर्वप्रथम हामीले टुरिज्म सेक्टरलाई विदेशी पर्यटकको साथसाथै आन्तरिक पर्यटकलाई समेत विशेष महत्त्व दिएर सातै एउटा प्रदेशमा आफ्नै संस्कृति, परम्परा र संस्कार झल्किने पर्यटन क्षेत्रको भौतिक पूर्वाधारहरू जस्तै बाटोघाटो, रमणीय पार्क, म्युजियम, लोकल संस्कृति तथा परम्परा अनुसारका होमस्टे, अब जस्तै रारामा होमस्टे नभएको हुनाले त्यहाँ पर्यटन पर्यटकहरू त्यति जाँदैन, त्यही होमस्टे चाहिँ गभर्मेन्ट लेभलमै ले नै होइन, अब त्यहाँको वरिपरिको गाउँहरूलाई चाहिँ गएर त्यहाँको स्थानीय लोकल गभर्मेन्टलाई चाहिँ र प्रदेश दुइटै मिलेर चाहिँ त्यहाँको उसलाई के दिने त अब ऋण दिएर हुन्छ कसरी हुन्छ होइन, त्यहाँ होमस्टेको चाहिँ व्यवस्था गर्नु पऱ्यो। अनि कल्चरल प्रोग्राम आदिको विकास गर्न सकेमा हाल कोरोनाको महामारीकामा विदेशी पर्यटकको अभावले पर्यटन क्षेत्रले आर्थिक अभाव झेल्नु पर्दैन थियो र अन्तमा हालसम्म पुरातत्व विभागले विगत भूकम्पले विनाश गरेका के कति प्राचीन ऐतिहासिक सम्पदाहरूको जीर्णोद्धार तथा पुनर्निर्माण गर्यो र भविष्यमा सातैवटा प्रदेशमा टुरिज्म सेक्टरको लागि नयाँ गन्तव्यहरू कहाँ कहाँ हुनसक्छ सोको लागि स्थलगत भ्रमणको व्यवस्था गर्नको लागि समेत माननीय सभापतिज्यूलाई अनुरोध गर्दछु। जुन उद्योग हो, पर्यटन उद्योग हो, त्यसलाई चाहिँ नि परिचालन परिमार्जन सरकारको ध्यान नजाने भएका कारणले देशले ठुलो कुरा लस गरिरहेको छ। आफूसँग भएको उही पोल्टाको हुँदो ठिक नपर्ने, पोल्टामा भएको कुरा थाहै नपाउने त्यो परिस्थिति चाहिँ नि छ। हामीले धेरै मेहनत गऱ्यौँ, यो के अरे चाहिँ पुरातात्विक तथा सांस्कृतिक क्षेत्रमा पनि हामीले धेरै मेहनत गऱ्यौँ, प्रतिवेदन पनि तयार भएको छ समितिबाट, समिति बनाइकन र तर के छ भने हामीले धेरै सवालमा सुझाव दिन्छौँ, प्रतिवेदन के अरे भ्रमण पनि गएर अवलोकन भ्रमण अध्ययन भ्रमण गरेर हामीले प्रतिवेदन पनि तयार गर्छौँ, सरकारलाई दिन्छौँ। तर मलाई जहाँसम्म सम्झना छ अहिलेसम्म यो समितिले दिएको यो प्रतिवेदन चाहिँ लागू भयो भन्ने कुरा अहिलेसम्म चाहिँ 3 वर्ष बित्यो हामीले सुन्नमा पाएको छैन, अहिलेसम्म हामीले थाहा पाएको छैन, त्यो लागू भएको छैन, सरकारले सुनेको छैन। तर पनि के भने सरकारले सुन्ने अवस्था त अहिले पनि देखिँदैन, नदेखिँदै पनि हामी यो महत्त्वपूर्ण समितिमा छौँ र यस्तो लथालिङ्ग अवस्थामा चाहिँ नि कतिपय त हाइ नभएका
कतै नलागेका महत्त्वपूर्ण पर्यटकीय स्थलहरू पनि छन्। त्यसले पनि खोज कार्य गर्न जरुरी छ। थाहा भएकाहरूलाई पनि प्रवर्धन गर्न जरुरी छ र समितिले आफ्नो कर्तव्य समितिले आफ्नो काम गर्न सरकारले सुन्दै नसुने पनि समितिले आफ्नो काम गर्न चुक नहुँदैन। महत्त्वपूर्ण जुन चाहिँ क्षयीकरण भइरहेछ भुचै भइरहेछ त्यसमा पशुपतिनाथको जुन अब के अरे विश्वरूपा मन्दिर छ त्यो विश्वरूपा मन्दिरको हातभित्र त्यो मन्दिर एउटा निर्माण गर्न त्यो अझै पनि संरक्षित नभएर त्यो चाहिँ छताछुल्लो भएको र त्यसमा त्यसले गरेर भुछेको पनि एकदमै तीव्र गतिमा भुछे भइरहेछ। त्यसलाई हामीले तत्काल यही बजेटबाट हामीले त्यसलाई चाहिँ सङ्कलन गर्नुपर्छ। बजेटमा त्यसलाई कारोबार गर् तर हामीले चाहिँ त्यसलाई भुछे रोक्ने कुरामा एउटा त्यो तत्काल ध्यान दिनुपर्छ। अर्को एउटा चाहिँ पशुपतिनाथसँग स्वयम्भूनाथको पनि त्यस्तै खालको त्यो चाहिँ सबै कुराहरू हाम्रो त्यो बलौटे डाँडामाथि चाहिँ हाम्रो सम्पूर्ण सम्पदाहरू रहेको भएको कारणले गर्दाखेरि त्यहाँको पनि हामीले एकदम छिटो भुछे रोक्ने गरी हामीले प्रबन्ध गर्नुपर्छ। अर्को एउटा चाङ नारायणको झन् त्यहाँ त चोरी निकासी बाला चोरी निकासी भइरहेको पनि हामीले पाइरहेका छौँ। त्यो चाहिँ अब त्यहाँ स्थानीय तहका सरकारहरू र अरू अब जिल्ला प्रशासन कार्यालयहरूले पनि ताकिता गरेर त्यहाँ चाहिँ रोक्नु भनेर धेरै पटक प्रयास गर्दा पनि नरोकिरहेको र चोरी निकासी अझै पनि भइरहेको भन्ने आएको छ। त्यसलाई हामीले रोक्नको लागि एकदमै रोक्न र अब त्यो त्यसलाई चाहिँ भुचे रोक्नको लागि प्राथमिकतामा हामीले राख्नुपर्छ। सांसदहरूका दृष्टिकोणले निर्वाचन क्षेत्र फोकस निर्वाचन क्षेत्रमा पनि त्यो भोट ब्याङ्कलाई माइन्डमा राखेर अनि त्यहाँ चाहिँ विकासको वा कुनै एउटा जस्तो पछिल्लो समय आएको लहरको कुरा गर्नुहुन्छ भने भ्यू टावर कुनै यस्तो पालिका छैन जसले भ्यू टावर भनेर यसो करोडौँ रुपियाँ खर्च नगरेको त्यो प्रत्येक पालिकामा त्यो भ्यू टावरहरू हाम्रो के पोलिसीले ओरिएन्टेड गर्दछ सा। केन्द्र प्रदेश र स्थानीय तहको कुनै कोअर्डिनेसन छैन एउटै पार्टीको नहोला कुनै पार्टीको पनि छैन र देशको र समग्रमा पनि भएन त्यस कारण प्रत्येक वडाले पनि आफ्नो वडामा भ्यू टावर बनाउने कुरा गरिरहेको म देख्छु। त्यस कारण यो चाहिँ एउटा नेसनल फ्रेमवर्क सेक्टोरल पोलिसी नै भएन ओभरअल पनि भएन त्यसपछि सेक्टोरल भएन पर्यटनको र त्यसमा अलिकति के हुँदा र आकर्षण हुन्छ त्यो खालको बनाउने कुराको पनि छलफल भएन त्यस कारण छरिएर रहेको छ। उदाहरणको लागि प्रत्येक ठाउँमा तराईको ठाउँको कुरा गर्ने भने म कञ्चनपुरको उदाहरण दिन्छु। पाहाडबाट बसोबास गरेर आएका व्यक्तिहरूले आफ्ना मन्दिरहरू चाहिँ स्थापना गर्ने काममा लागेर अरबौँ रुपियाँ मन्दिरमा खर्च गरेर गएको छ करोडौँ भनौँ अहिलेको लागि एउटा निर्वाचन क्षेत्रमा के छ त भनेको एउटै मन्दिर एउटै आफ्नो कुल देवताको नाममा त्यहाँ जहाँ जहाँ मान्छे बसेका छन् उदाहरणको लागि कञ्चनपुरमा दसवटा एउटै देवता हुनेनाथको नाममा दसवटा ठाउँमा मन्दिर बनाउने काम गरेको छ अनि त्यहाँ के छ एकवटा जग्गा त छ अब अलिकति हालिदिनु पऱ्यो मान्छेहरू भन्दै अनि त्यो पनि छ अनि पालिकाबाट पनि मागेको छ प्रदेशबाट पनि मागेको छ केन्द्रबाट पनि मागेको छ अनि 5 लाख 10 लाख 15 लाख त्यो जुटाउँदै जाने आफू पनि जुटाउँदै जाने छोराछोरी विदेश पुग्यो भनेपछि अलिकति तिमीहरू पनि हाल भन्ने आफ्नो कम्युनिटीको अब त्यो स्वाभाविक रूपमा त्यो कुलदेवता मान्नेहरू त विभिन्न ठाउँ छरिएका छन् अनि ती चाहिँ एकै ठाउँमा त्यस्तो खालको गरिरहने र कुनै पर्यटनको खासै धार्मिक पर्यटनका हिसाबले कुनै केन्द्र नै विकसित नहोस्। विमानस्थलमा ट्याक्सीवालाहरूले यात्रीहरूप्रति गरेको जुन व्यवहार देखियो काठमाडौँकै सरकारले त्यसलाई नियमन गर्ने कि नगर्ने अहिले पनि एयरपोर्टमा ट्याक्सीहरूले आफूलाई मन लागेको रकमबाट बार्गेनिङ गरेर चाहे आन्तरिक पर्यटक भनौँ वा नेपाली भनौँ वा बाहिरबाट नेपालमा आउने पर्यटकहरूलाई जुन किसिमको व्यवहारहरू गरिराखेको छ त्यसलाई सरकारले नियमन गर्ने कि नगर्ने जानकारी छ कि छैन। सबै मन्त्रीहरू मन्त्रीज्यूहरू दिनदिनै एयरपोर्ट जाने प्लेनमा उड्ने आउने जाने घटना भइराखेको छ। उहाँहरूले त्यो कालो सिसाबाट कालो सिसा बाहिर भएका यी घटनाहरू नेपालीहरूले दुःख पाएका वा भनौँ विदेशीहरूलाई जहाँ हामी पर्यटकको रूपमा आन्तरिक पर्यटकहरूलाई चलामायन गर्ने भनिरहेछौँ त्यसको सुधार गर्ने कि नगर्ने त्यही भएर के भने यो विषय एकदम गम्भीर र एकदम दुःखद विषय पनि भयो। काठमाडौँ उपत्यकाभित्र एयरपोर्टमा ट्याक्सीले मनपरि भाडा लिएर जुन किसिमबाट आफ्नो सेवा सञ्चालन गरिरहेछ यसमा सरकारको गम्भीर ध्यानाकर्षण गराउन जरुरी छ। हामी जति लगानी गर्छौँ पर्यटनको क्षेत्रमा अहिले यहाँ लेखिएका क्षेत्रमा जति सरकारको लगानी गरेको छ त्यो पैसाको लगानीबाट मुलुकको अर्थतन्त्रलाई टेवा कतिको दिएको छ त बेरोजगारी वा रोजगारी कतिको बढाएको छ हामी स्थानीय युवाहरूलाई विदेशमा नगएर स्थानीय
रोजगारी का कुरा गरिराखेका छौं भने यो पर्यटन को क्षेत्र ने सरकार ने गरेको लगानी बाट पूंजी को उत्पादन कति भएको छ, युवालाई रोजगारी कति दिइराखेको छ, र यो यो स्थल को संरक्षण कति भएको छ भन्ने कुरालाई अब हामी मुलुकको अर्थतन्त्रमा कृषि क्षेत्रले, पर्यटनको क्षेत्रले, हाइड्रो पावरले सबभन्दा बढी लगानी गर्यो भने मुलुकको अर्थतन्त्र अत्यन्त उजागर हुन्छ भनेर हामी पटक पटक बोल्छौँ। तर यो पर्यटन क्षेत्रमा गरेका लगानीहरूबाट साँच्चै रोजगारीको उत्पादन कति भएको छ वा सरकारले गरेको लगानीको फाइदा वा त्यसको पुँजीगत उत्पादन कति भइराखेको छ त भन्ने कुरालाई अब हामीले सरकारसँग माग्ने कि नमाग्ने। We'll be right back.